केन्द्रमा सत्ता समीकरण फेरिएसँगै त्यसको असर प्रदेशमा देखिन सुरु भएको छ केन्द्रमा सत्ता समीकरण बदलिएसँगै प्रदेश सरकारहरूमा पनि मन्त्री फेरबदल अगाडि बढेको छ कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको पद संकटमा परेको छ सरकार, को परे सरकार गठनको अन्तिम विकल्प संविधानको धारा एक सय अनुसार केदार कार्की असोज सत्ताइस गते कंग्रेसका आठ र नेकपा एमालेका उन्चालिस सांसदको समर्थनमा मुख्यमन्त्री बनेका थिए संविधानमा रहेको सरकार गठनको अन्तिम विकल्प धारा एक सय अडसठीको पाँच अनुसार मुख्यमन्त्री नियुक्त भएका कारण उनलाई हटाउन सहज भने छैन केन्द्रमा नयाँ सत्ता समीकरण बने लगतै मुख्यमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने एमाले बताउँदै आएको छ उता मधेस प्रदेशमा पनि कङ्ग्रेसका मन्त्रीले राजीनामा दिने कि नदिने भन्ने अन्यौलता छाएको छ मन्त्री भएकाहरूले मन्त्री क्वार्टर भने छाड्न सुरु गरिसकेका छन् मधेसमा जनता समाजवादी पार्टी जसपाका सरोज कुमार यादव मुख्यमन्त्री छन् एमाले नेतृत्वकै गठबन्धन बनेका बेला मुख्यमन्त्री बनेका यादव केन्द्रमा सत्ता समीकरण फेरिएर नेपाली कङ्ग्रेस सहितको गठबन्धन बन्दा पनि मुख्यमन्त्रीमा निरन्तर रहे नयाँ गठबन्धन बन्दा मधेसको मुख्यमन्त्री पद जसपाकै भागमा पर्ने वा नयाँ दलले लिने भन्ने बारे सत्ता गठबन्धनभित्र छलफल टुङ्गिएको छैन जसपा प्रदेश सांसद सरोज सिंह कुशवाहा केन्द्रमा समीकरण फेरिए पनि मधेसमा जसपाको नेतृत्व यथावत रहने दावी गर्छन् यता बागमतीमा तीन सिट रहेको नेमकिपा र दुई सिट रहेको हाम्रो नेपाली पोलिट ब्युरो सदस्य शालिकराम जमक कटिल नेतृत्वको सरकार छ राप्रपा सरकारमा सहभागी नहुँदा बागमतीमा नयाँ गठबन्धनले हानेपा या नेमकिपाको साथ लिनुपर्ने देखिन्छ तर यसो हुँदा समाजवादी पनि नयाँ गठबन्धनमा हुनुपर्ने देखिन्छ समाजवादी गठबन्धनमा नआएको अवस्थामा नयाँ गठबन्धनको लागि राप्रपा अनिवार्य देखिन्छ उता गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्रका दुईजना मन्त्री बर्खास्त भएका छन् मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेकपा माओवादी केन्द्रका सामाजिक विकास मन्त्री सुशील सिमखडा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम बहादुर जुग्जालीलाई बर्खास्त गरेका छन् दुई मन्त्रीलाई बर्खास्त गरेर उनले दुवै मन्त्रालय आफै मातहत राखेका छन् केन्द्रमा नेकपा माओवादी केन्द्रले नेपाली कङ्ग्रेसको गठबन्धन तोडेर नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा नेपालसँगको नयाँ गठबन्धन बनाएको छ त्यस्तै उता लुम्बिनीमा नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको नेपाली कंग्रेसलाई मार्ग प्रशस्तका लागि आग्रह गरेको छ एमाले संसदीय दलका नेता लीला गिरीले के केन्द्रमा दलीय समीकरण फेरिएको र प्रदेशमा पनि त्यो समीकरण अनुसार सरकार फेरबदल हुने भएकाले त्यस खालको आग्रह गरेको बताए समीकरण फेरिएसँगै कंग्रेस नेतृत्वको लुम्बिनी प्रदेश सरकार अल्पमतमा परेर सङ्कटमा परेको छ हाल लुम्बिनीमा नेपाली कंग्रेसका दिल्ली बहादुर चौधरी मुख्य छन् त्यस्तै कर्णाली सरकारमा सहभागी नेपाली कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन् पत्रकार सम्मेलन गर्दै उनीहरूले राजीनामा गरेको जानकारी दिएका हुन् राजीनामा सँगै पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ अर्थमन्त्री वेदराज सिंहले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइएको बताए उता सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी दुईजना मन्त्री र एक राज्य मन्त्रीलाई बर्खास्त गरेका छन् केन्द्रमा कंग्रेस माओवादीको गठबन्धन भङ्ग भएर एमाले सहितको नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री कमल बहादुर शाहले माओवादीबाट सरकारमा सहभागी भएकाहरूलाई बर्खास्त गरेका हुन् सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी एकीकृत समाजवादीले समर्थन कायम राखे मुख्यमन्त्रीलाई बहुमत पुग्छ यसरी पटक पटक सत्ता समीकरणमा हुने फेरबदलका कारण मुलुकमा राजनीतिक अस्थिरता हुँदा समग्र विकास निर्माणमा प्रभाव पर्ने देखिन्छ